नमस्कार, यो न्यूज 20 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पछिल्लो केही समयदेखि निर्वाचन आयोगमा प्रमुख राजनीतिक दलका नेताहरूको दौडधुप जारी छ। कहिले दलको आधिकारिकता दाबी गर्दै त कहिले पार्टीभित्रको विवाद समाधानका लागि। अहिले केही समय अघि माओवादीबाट एमाले बनेका नेताहरू पनि माओवादी पार्टी नै खारेज गर्नुपर्ने माग लिएर निर्वाचन आयोग धाइरहेका छन्। एमाले भित्रको विवाद समाधानका लागि बनेको कार्यदल निरन्तर छलफलमा छ। दुवै पक्षका सदस्यहरूले सहमतिको अन्तिम चरणमा रहेको दावी गर्दै आए पनि निकास हात लागेको छैन। विगतमा पनि यस्तै दावीका बीच अन्तिममा विवाद समाधान नभएको उदाहरणले कार्यकर्ताहरूमा अझै पनि आशंका कायमै छ। यता नेपाली कांग्रेसमा क्रियाशील सदस्यताको किचलोले गर्दा महाधिवेशनको समय नै सर्ने आशंकाका बीच सभापतिको आकांक्षीहरूको छलफल र भेटघाट जारी छ। संस्थापन पक्षले पनि सहमति जुटाएर सकेसम्म बलियो रूपमा प्रस्तुत हुने दाउमा छ भने अन्य आकांक्षीहरूले पनि कडा चुनौती दिने तयारी गर्दैछन्। यो सँगसँगै स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि अहिलेको प्राइम टाइम बुलेटिनमा महत्त्वका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमाले विवाद समाधानका लागि कार्यदल निरन्तर छलफलमा, सहमतिका लागि तयार गरिएको मस्यौदालाई अन्तिम रूप दिँदै। हामी सहमतिका लागि अधिकतम प्रयास गरिरहेका छौं र सम्भवतः अझै हामी टुङ्ग्याउँछौं। माओवादी केन्द्र दल दर्ता खारेजीका लागि पूर्व माओवादी नेता आज पनि निर्वाचन आयोगमा दर्ता खारेजीको निवेदन दिनु हास्यास्पद भएको माओवादी केन्द्रको टिप्पणी। नेपाली कांग्रेसमा आसन्न 14औं महाधिवेशनको सरगर्मी बढ्दो, संस्थापन इतर समूहबाट सभापतिमा साझा उम्मेद्वार बनाउने गरी छलफल सुरु। धान रोपेको 2 महिना बित्दा पनि सुदूरपश्चिमका किसानले मल पाएनन्। मल अभावकै कारण वर्षेनी उत्पादन घटेको किसानको गुनासो। जल र मल छैन भने त खेती छैन। हामीले आफ्नो जीविकोपार्जन गर्नलाई पनि साह्रै समस्या र सामाजिक सुरक्षा कोषमा हालसम्ममा 3% कम्पनी मात्र सहभागी। सरकारी र निजी क्षेत्रमा आबद्ध श्रमिकहरूलाई समेट्ने सरकारको योजना नारामै सीमित। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको विवाद समाधान कार्यदलले सहमतिका लागि तयार गरिएको मस्यौदालाई अन्तिम रूप दिने भएका छन्। सिंहदरबारमा शुक्रबार बसेको कार्यदलको बैठकमा मस्यौदामाथि दुवै पक्षको सुझाव समेटेर अन्तिम रूप दिन छलफल भएको कार्यदलले जनाएको छ। कार्यदलको मस्यौदाले अन्तिम रूप पाएपछि एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समक्ष पेश गरिने जनाइएको छ। यस्तै शुक्रबार नै मस्यौदालाई अन्तिम रूप दिने प्रयास भइरहेको पनि कार्यदलले जनाएको छ। पार्टी एकतालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर केही बुदामा थप गर्दै त्यसलाई समेटेर मस्यौदालाई अन्तिम रूप दिने कार्यदलका सदस्यहरूले बताएका छन्। तीको ड्राफ्ट भन्दा नि हामीले पार्टी एकतालाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने लागेर केही मुद्दाहरूमा हामीले आफ्ना धारणाहरूलाई सहमतिका साथ बनाउने प्रयत्न गरेका छौं। हामी सहमतिका लागि अधिकतम प्रयास गरिरहेका छौं र सम्भवतः अझै हामी टुङ्ग्याउँछौं। एमालेको विवाद समाधानका लागि कार्यदल केही दिनदेखि निरन्तर छलफलमा छ, तर ठोस सहमति भने हुन सकेको छैन। नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगमा परेको दल दर्ता खारेजीको निवेदनप्रति आफ्नो ध्यानकर्षण भएको बताएको छ। एमालेमा रहेका माओवादीका नेताहरूले अधिवक्ता सरोज बडाथोकी मार्फत बुधबार आयोगमा माओवादी केन्द्रको दल दर्ता खारेजीका लागि निवेदन दर्ता गराएका थिए। केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले शुक्रबार विज्ञप्ति जारी गर्दै त्यसप्रति माओवादी केन्द्रको ध्यानकर्षण भएको भन्दै अवसरवादी र अनैतिक तत्त्वले पार्टीलाई बदनाम गराउन खोजेको निवेदन दर्ता गराएको बताएका छन्।
केही अवसरवादी, स्वार्थी, लालची, अनैतिक तत्त्वले यस प्रकारको दुष्प्रचार गरी पार्टीलाई बदनाम गराउन सकिन्छ भन्ने मनसायले उक्त कार्य गर्न गराउन प्रयत्न गरेको विज्ञप्तिमा भनिएको छ। पार्टीसँग सरोकार नभएको व्यक्ति निवेदक रहेको र दल दर्ता खारेजी सम्बन्धी सामान्य कानुनी प्रक्रियाका बारेमा जानकारी नहुनेले त्यस्तो हरकत गर्नु हास्यास्पद भएको समेत माओवादी केन्द्रको विज्ञप्तिमा उल्लेख छ। 2069 देखि महाधिवेशन नभएको भन्दै नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार माओवादी केन्द्रको दर्ता खारेजी गर्नुपर्ने माग आयोगमा दर्ता गराएको निवेदनमा छ। राष्ट्रपति कार्यालयले मन्त्री परिषद विस्तार सम्बन्धी कार्यमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका संविधान सम्मत रहेको जवाफ सर्वोच्च अदालतमा पेश गरेको छ। काम चलाउ सरकारका प्रधानमन्त्री केपी ओलीले जेठ 21 गते गरेको मन्त्री परिषद विस्तार, थपघट र हेरफेर विरुद्ध परेको रिटको सुनवाईमा सर्वोच्चले राष्ट्रपति कार्यालयसँग पनि जवाफ मागेको थियो। शुक्रबार सर्वोच्चमा लिखित जवाफ पेश गर्दै राष्ट्रपति कार्यालयले राष्ट्रपतिको भूमिका संविधान सम्मत रहेको उल्लेख गरेको छ। जवाफमा संविधानको धारा 66 को उपधारा 2 मा राष्ट्रपतिले आफ्नो अधिकार र कर्तव्यको पालना गर्दा राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सहमतिबाट हुनेछ भन्ने व्यवस्था भएकोले राष्ट्रपतिलाई मुद्दामा समेटिनु संविधान विपरीत भएको पनि उल्लेख छ। गत जेठ 7 गते संसद विघटन गरेका प्रधानमन्त्री ओलीले जेठ 21 मा 1 उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्य मन्त्रीलाई हटाएर उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्य मन्त्री नियुक्त गरेका थिए। जेठ 27 गते पनि प्रधानमन्त्री ओलीले 7 मन्त्री र 1 राज्य मन्त्री थपेका थिए। यसअघि नै सर्वोच्चले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री काम चलाउ बनिसकेको अवस्थामा मन्त्री परिषद विस्तार गर्नु असंवैधानिक भएको भन्दै अन्तरिम आदेश दिइसकेको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट सभापतिमा 1 जना मात्र उम्मेद्वार बनाउने गरी छलफल सुरु भएको छ। कांग्रेस नेता अर्जुन नरसिंह केसीको पहलमा शुक्रबार संस्थापन इतर समूहका सभापति आकांक्षीहरूबीच सहमति जुटाउने प्रयास भएको हो। बैठक सकारात्मक रूपमा अघि बढेको र सहमतिको प्रयासको प्रारम्भ भएको बैठकपछि नेताहरूले बताएका छन्। एकता सभापतिजी लगायतको एकता पनि पहिलो प्राथमिकता हो हाम्रो भनिरहेको छु। नेपाली कांग्रेसका पार्टीभित्र मात्रै होइन, कोही पनि नमिल्नेहरू एकअर्का बिचमा बसेर मिल्नुपर्छ भने पनि त्यो सकारात्मक हो। भन्दाखेरि हाम्रै पार्टीका 3टा नेताहरू मिलेर कुनै विकल्प खोज्छन्, त्यो सकारात्मक हो। अब त्यसको परिणाम के आउँछ त्यो परिणामलाई चाहिँ प्रतीक्षा गर्नुहोस् न। हामी सबैजना एक छौँ, सबैलाई चिन्ता छ, राष्ट्रको चिन्ता छ र अहिले नेपाली कांग्रेस कमजोर हुनुभन्दा बलियो भएर जाँदाखेरि राष्ट्रको हित हुन्छ भन्ने पनि हाम्रो सोच छ र हामी एकै भइकन जान्छौँ, एक भइकनै हामी एकजनाको उम्मेदवारी दिन्छौँ। बैठकमा सभापति आकांक्षीहरू रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, प्रकाश मानसिंह, कृष्ण सिटौला, डाक्टर रामशरण महत, डाक्टर शेखर कोइराला, सुजाता कोइराला र बलबहादुर केसी बैठकमा सहभागी हुनुहुन्थ्यो। संस्थापन इतर समूहबाट मुख्य गरी वरिष्ठ नेता पौडेल र महामन्त्री शशाङ्क, नेता सिंह र शेखर र सिटौलाले 14औं महाधिवेशनमा सभापतिबाट पछि नहट्ने दावी गर्दै आएका छन्। तर संस्थापन इतर समूहमै रहेर सभापति दावी गर्दै आएका नेता कल्याण गुरुङलाई भने बैठकमा बोलाइएको थिएन। नेकपा एमाले प्रवेश गरेका नेताहरू अहिले आफ्नो पूर्व पार्टी नेकपा माओवादी केन्द्र खारेजीको माग गर्दै निर्वाचन आयोग धाइरहेका छन्। शुक्रबार पनि उनीहरू निर्वाचन आयोग पुगे। आखिर उनीहरू किन बारम्बार निर्वाचन आयोग धाइरहेका छन् त? एक रिपोर्ट। 2075 जेठ 3 गते नेपालमा 2 ठूला वामपन्थी दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकता भयो। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुवै एकीकृत भएर बनेको नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष बने। त्यतिबेला अध्यक्ष ओली प्रधानमन्त्री बन्ने भने आधा कार्यकाल अर्का अध्यक्ष दाहाल बन्ने सहमति थियो। तर पछि ओली र दाहाल बीचको सो सहमति कार्यान्वयन नभएपछि नेकपा भित्र विवाद उत्कर्षमा थियो। त्यति नै बेला नेकपा नाम आफ्नो दावा गर्दै ऋषि कटेलले रिट दायर गरे। जुन मुद्दामा फागुन 23 गते अदालतले कटेलको पक्षमा फैसला गर्दै एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदियो। त्यसपछि दुवै दलका नेताहरू आफ्नो पुरानो पार्टीमा फर्किए पनि
माओवादीका केही नेताहरू भने एमालेमै प्रवेश गरे र मन्त्री समेत बने। तिनै नेताहरू माओवादी केन्द्रको दल दर्ता खारेजी माग मात्र गरिरहेका छैनन्, आफूहरूको माग छिटो सम्बोधन गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराइरहेका छन्। उनीहरूलाई एमाले प्रवेश गरेपछि माओवादीले कारबाही गरेको थियो। शुक्रबार पूर्व माओवादी नेता टोप बहादुर रायमाझी लगायतका नेताहरू निर्वाचन आयोग पुगेर खारेजीको निवेदनमा छिटो निर्णय गर्न माग गरे। माओवादी पार्टी मनपरी ढङ्गले चलिरहेको हुनाले छिटोभन्दा छिटो निर्वाचन आयोगले खारेज गर्नुपर्ने उनले बताए। तोकिएको समयमा महाधिवेशन नगरेर माओवादी पार्टी अवैधानिक भएको भन्दै अवैधानिक पार्टीले वैधानिक जनप्रतिनिधिलाई कारबाही गर्नु असंवैधानिक रहेको जिकिर गरेका छन्। पार्टी विधान विपरीत अनुशासनहीन र मनपरी ढङ्गले चलिरहेको हुनाले नियमानुसार अवैध पार्टी खारेज हुनुपर्ने उनले बताए। चाहे केन्द्रीय सङ्घीय सांसद हो, चाहे प्रदेश सांसद, चाहे स्थानीय निकायका जनप्रतिनिधि हो, जनताबाट चुनिएका प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिहरूलाई अवैधानिक पार्टीले कार्य गरिरहेको छ। यस कारणले यस्तो खालको चाहिँ अराजकता नहोस्, यस्तो खालको गैरकानुनी तरिकाले चल्न हुँदैन। माओवादीले लामो समयदेखि महाधिवेशन नगरेको भन्दै दल दर्ता खारेजीको लागि पूर्व माओवादी नेताहरूले बुधबार आयोगमा निवेदन दिएका छन्। निवेदनमा 2071 देखि माओवादी केन्द्रको महाधिवेशन नभएको दाबी गरिएको छ। दल दर्ता खारेजीको माग गर्दै परेको निवेदन उप आयोगले थालेको प्रक्रियाका बारेमा जानकारी लिन रायमाझी, मणि थापा, प्रभु शाह लगायतका नेताहरू आयोग पुगेका हुन्। यसरी पार्टी छाडेकाहरूले अर्को पार्टी खारेजीको माग गर्नु अस्वाभाविक भएको माओवादी नेताहरू बताउँछन्। कुनै तथ्य, तर्क, कानुनी आधार बिना चाहिँ तपाईँको हावादारी ढङ्गले जुन ढङ्गले एउटा आक्षेप गरिरहेको छ, यसमा कुनै सत्यता छैन, कुनै तथ्यता छैन। नेकपा माओवादी केन्द्र 73 सालको जेठमा चाहिँ तपाईँको अधिवेशन गरेर चाहिँ तपाईँको दस्तावेज तयार गरेर, विधान तयार गरेर, सबै तयार गरेर चाहिँ त्यही बेलामा चाहिँ निर्वाचन आयोगमा पेश गरेको हो। यसैबीच शुक्रबार नेकपा माओवादी केन्द्रको मान्यता आफ्नो पार्टीले पाउनुपर्ने भन्दै भविश्वर पराजुलीले निर्वाचन आयोगमा निवेदन दिएका छन्। पराजुलीले यसअघि प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रमा आफ्नो पार्टी गौरवशाली एकता गरेका थिए, तर पछिल्लो समय प्रचण्ड एमालेमा प्रवेश गरिसकेकाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफ्नो नेतृत्वमा रहेकाले राजनीतिक दलको मान्यता दिलाउनु पर्ने भन्दै पराजुलीले आयोगमा निवेदन दिएका हुन्। प्रतिनिधि सभा पुनर्स्थापन भएमा पार्टीले कारबाही गर्दा सांसद पद जाने भएकाले पनि पूर्व माओवादीका नेताहरूमा छटपट्टि देखिएको जानकारहरू बताउँछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सरकारले अन्तर्राष्ट्रिय उडानतर्फ उडान संख्या थप गरेको छ। यसअघि उडान खुल्ला गरेका गन्तव्यमा भारत बाहेकका मुलुकमा हुने उडान संख्या थप भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको हो। नयाँ निर्णय अनुसार अब सातामा कुल 53वटा उडान हुनेछन्। प्राधिकरणले सार्वजनिक गरेको सूची अनुसार भारतको राजधानी नयाँ दिल्लीमा सातामा 2 उडान मात्र हुनेछ। सातामा यूएई को दुबईमा नेपाल एयरलाइन्सले 2वटा, हिमालय एयरलाइन्सले 3वटा, फ्लाइ दुबईले 3वटा उडान गर्ने भएका छन्। कतारको दोहामा नेपाल एयरलाइन्स र कतार एयरवेजले हरेक दिन 1-1वटा उडान गरी साताको 7 दिन जहाज उडाउने अनुमति पाएका छन्। साउदी अरेबियाको दमाममा हिमालय एयरलाइन्सले साताको 4वटा उडान गर्ने अनुमति पाएको छ। मलेसियाको क्वालालम्पुरमा नेपाल एयरलाइन्सले सातामा 2 उडान भर्नेछ। हिमालय एयरलाइन्सले सातामा 3वटा क्वालालम्पुर उडानको अनुमति पाएको छ। यस्तै टर्किस एयरलाइन्सले टर्कीको इस्तानबुलमा सातामा 3वटा उडान पाएको छ। जजिरा एयरवेजले भने कुवेतमा सातामा कुल 5 उडान गर्नेछ। सलाम एयरले ओमानको मस्कटमा कुल 3 उडान गर्ने अनुमति पाएको छ। एयर अरेबियाले 3 दिन उडान गर्न पाएको छ भने सिङ्गापुर एयरको जहाज हरेक आइतबार काठमाडौँ आउने भएको छ। यसअघि सातामा 2 दर्जन मात्रै उडान गर्ने गरी विभिन्न मुलुकमा उडान तालिका तय भएको थियो।
नेपालमा शुक्रबार थप 2239 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3657 पीसीआर परीक्षणका क्रममा 1479 र 4656 एन्टिजेन परीक्षणका क्रममा 760 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,95,088 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9340 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1316 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,16,929 संक्रमित निको भएका छन्। हाल नेपालमा 26,590 सक्रिय संक्रमित आइसोलेसन र 305 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म नेपालमा 34,03,410 वटा पीसीआर र 2,27,207 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा सातामा मात्र 114 जना कोरोना संक्रमितको अहिलेसम्म 1350 जना संक्रमितको मृत्यु भएको छ भने 74,902 जना संक्रमित भएका छन्। त्यसमध्ये 67,995 जना निको भएका छन्। अझै पनि 5,557 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 618 जनाको उपचार केन्द्रमा उपचार भइरहेको छ। यस प्रदेशमा 5,031 जना होम आइसोलेसनमा छन्। पछिल्लो समय धेरै संक्रमितहरू होम आइसोलेसनमा बस्न रुचाउने र धेरै समस्या भएपछि मात्रै अस्पताल आउने गरेकाले बचाउन समस्या भएको अस्पतालले जनाएको छ। जब सास फेर्न गाह्रो भइसक्छ त्यति बेला कहाँ गाउँमा हुन्छ, सास फेर्न गाह्रो भएपछि यहाँ आइपुग्दै 12-14 घण्टा त गइसक्छ। त्यति बेलासम्म उपचारमा ढिला भइसक्छ कि भन्ने कुरा हो। यो भएको नै त्यही हो। र मुख्य कुरा यसपालिको वेभमा मैले देखेको कुरा चाहिँ सेकेन्ड वेभमा चाहिँ हाम्रो अनुगमन राम्रो भएन कि। होम आइसोलेसनमा बसेको मान्छे कति छन् भन्ने लोकल अथोरिटीलाई पनि थाहा छैन हैन। एउटा त मान्छेहरू आफैले पनि लुकाउन थालेछन्, आफै छुट्टै छुट्टै बस्ने। त्यसलाई मोनिटर गर्ने व्यवस्था जुन पहिलो वेभमा देखेको थियो त्यो यो वेभमा देखिएको छैन। संक्रमितहरूको निको हुने दर वृद्धि भए पनि मृत्यु हुने दरमा भने कमी आउन सकेको छैन। प्रदेश 1 का 13 जिल्लाका अस्पताल र उपचार केन्द्र गरेर 31 वटा केन्द्रमा संक्रमितको उपचार हुने गरेको छ। संक्रमितको संख्या बढ्न थालेपछि विभिन्न पालिकाहरूमा पनि उपचारको व्यवस्था मिलाइएको छ। तर पछिल्लो समय सबै अस्पतालमा संक्रमितको संख्या भने घटेको छ। 2021 भित्रै आम नेपालीलाई खोप उपलब्ध गराउने उद्घोष गरेपछि अप्ठ्यारोमा परेको सरकारले खोप आयात गर्ने क्रमलाई भने बढाएको छ। जनताको नाममा एकपछि अर्को बाचा गरेपछि समस्यामा परेको सरकारका लागि शुक्रबार चीनबाट आइपुगेको 8 लाख डोज खोप राहतको मलमपट्टी बनेको छ। यद्यपि अझै पनि नेपालमा ठूलो जनसङ्ख्याले खोपको पहिलो डोज पनि नपाएको अवस्थामा सरकारले खोपको निरन्तर आपूर्तिका लागि भने धेरै मेहनत गर्नुपर्ने देखिएको छ। एक रिपोर्ट। पोखराका पर्यटन व्यवसायीले बिहिबार पत्रकार सम्मेलन गरेर कोरोना विरुद्ध खोप नपाएसम्म पोखराका पर्यटकीय गतिविधि नखोल्ने चेतावनी दिए। त्यस्तै केही समय अगाडि शिक्षकहरूले पनि खोप नपाएसम्म पठन पाठन नगराउने चेतावनी दिएका थिए। मोरङमा पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्कर चालक र सहचालकले पनि खोपका लागि माग गरेका थिए। यसले खोपले देखाएको सुनिश्चिततासँगै आम नेपालीमा पनि खोप लगाउने चाहना बढेको देखाउँछ। नेपालमा हालसम्म 8,51,300 जनालाई दोस्रो डोज र 26,11,807 जनालाई पहिलो डोज गरी कुल 34,63,107 जनाले खोप लगाएका छन्। सरकारले यसै वर्ष अर्थात् 2021 भित्र 18 वर्षभन्दा माथिका कुल 2,20,00,000 जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य लिएको छ। यही क्रममा नेपाल वायुसेवा निगमको वाइड बडी A330 जहाज 8 लाख डोज भेरोसेल खोप ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। सरकारले चीनसँग खरिद गरेको 40 लाख डोज खोप मध्ये पहिलो चरणको शुक्रबार आइपुगेको यो खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको चिस्यान भण्डारणमा राखिएको छ। भेरोसेलको बाँकी खोप अब चीनबाट हरेक साता काठमाडौँ आउनेछन्। चीनबाट आएको खोप वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई दिने र नेपाली श्रमिकको लागि श्रमको बजार नगुमोस् भन्ने उद्देश्य पनि सरकारले लिएको छ।
यता एक डोज मात्र लगाए पुग्ने अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको खोप पनि नेपाल ल्याउने तयारी थालिएको छ। नेपाल सरकार र कोभ्याक्ससँग मिलेर नेपालस्थित अमेरिकी दूतावासले यो खोप नेपाल भित्र्याउने तयारी गरिरहेको हो। खोप कुन परिणाममा आउने हो भन्ने बारेमा यकिन नखुलाइए पनि पाकिस्तान र बङ्गलादेशलाई मोडर्ना कम्पनीको 25 लाख डोज खोप दिएको अमेरिकाले नेपाललाई भने जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप दिने तयारी गरेको सरकारी संयन्त्रहरूले जनाएका छन्। हामीले सबै खालको कार्ययोजनाहरू बनाइराखेका छौँ। वितरणको कार्ययोजना र प्रदेशहरूमा पठाइसकेपछि प्रादेशिक चिसान भण्डारणबाट जिल्लाको चिसान भण्डारहरूमा पठाउने योजना पनि हामीले बनाइराखेका छौँ। भारतले अनुदानमा दिएको र खरिद गरेको कोभिसिल्डमा सरकार र उसका निकायले देखाएको लापरवाहीले लामो समयदेखि यस खोपको दोस्रो डोज नेपाली जनताले पाउन सकेका छैनन्। कोभिसिल्डको आयातको बारेमा अझै पनि धेरै पक्ष अस्पष्ट छन्। सरकार गम्भीर रूपमा चुक्दा नेपाली जनतामा परेको त्यसको असर अब भने दोहोरिनुहुन्न। सिङ्गो देश खोपको प्रतीक्षामा छ। पोखराको सौन्दर्यलाई सोझै अन्तर्राष्ट्रिय समुदायसँग जोड्ने र पर्यटकीय गतिविधिमा थप अभिवृद्धि गर्ने उद्देश्यले निर्माण सुरु गरिएको पोखरा स्थित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा पुनः विलम्ब हुने भएको छ। 80% पूरा भइसकेको पोखरा विमानस्थलको निर्माण कार्य यही जुलाई महिनामा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर कोरोना महामारीका कारण निर्माण कार्यमा अवरोध आउँदा निर्माण पक्षले सरकारसँग अझै 1 वर्ष समयावधि थप गर्न माग गरेको छ। एक रिपोर्ट। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बढ्दो भारलाई कम गर्न मोफसलका 2 शहर पोखरा र भैरवमा सुरु गरिएको विमानस्थल निर्माण कार्य कोरोना महामारीको चपेटामा पर्दा पूर्व निर्धारित समयमा सम्पन्न हुन सकेका छैनन्। 2 शहरको महत्त्व अन्तर्राष्ट्रिय समुदायसँग जोडिएकोले पनि यी 2 शहरमा विमानस्थल निर्माण कार्यलाई सरकारले तीव्रता दिएको थियो, तर निर्माण कार्यलाई प्रभावित पार्ने गरी विश्वभर फैलिएको कोरोना महामारीका कारण दुवै विमानस्थलको निर्माण कार्यमा ढिलाइ भएको छ। कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि सरकारले गरेको लकडाउनको प्रभाव विमानस्थल निर्माणमा परेपछि निर्माण कार्य लम्बिन पुगेको हो। यता राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पूर्ण महत्त्वपूर्ण संरचनासहित 80% सम्पन्न भइसकेको छ। 22 अर्ब रुपैयाँ लागतमा सन् 2021 जुलाई 10 भित्र निर्माण कार्य सम्पन्न गर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण र चाइनाको CMC इन्जिनियरिङ कम्पनी बीच सन् 2014 मा विमानस्थल निर्माणको सम्झौता भएको थियो। करिब 4000 रोपनी क्षेत्रफलमा फैलिएको यस विमानस्थलको निर्माणका लागि चीनको एक्जिम ब्याङ्कले सहुलियत ऋण उपलब्ध गराएको थियो। हालसम्म रनवे, भवन, ह्याङ्गर, टर्मिनल भवन, एप्रोन, ट्याक्सी पार्किङ लगायतका महत्त्वपूर्ण संरचनाको 80% काम पूरा भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका उपप्रबन्धक एवं इन्जिनियर कृष्ण पौडेलले जानकारी दिए। मुख्य संरचनाहरूको काम सबै सम्पन्न भइसकेको अवस्था छ र सम्पन्न भएको कामहरूमध्ये रनवे, ट्याक्सीवे, एप्रोन, आइसोलेटेड पार्किङ, त्यसै गरी टर्मिनल बिल्डिङ, कन्ट्रोल टावर, ह्याङ्गर बिल्डिङ, फायर फाइटिङ बिल्डिङ, इन्टिग्रेटेड अफिस बिल्डिङ लगायतका बिल्डिङहरू पनि स्ट्रक्चरल कामहरू सबै सम्पन्न भइसकेको छ। इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC मोडलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसन आइकाओको मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल निर्माण गर्ने गरी सम्झौता भएको थियो। लकडाउनका कारण आयोजना समयमा सम्पन्न गर्न नसक्ने स्थिति भएपछि चाइनिज कम्पनीले सरकारसँग 1 वर्षका लागि म्याद थपको अनुरोध गरेको छ। यति बेला विमानस्थल निर्माणका लागि 150 चिनिया जनशक्ति र 270 नेपाली जनशक्ति दैनिक रूपमा खटिरहेका छन्। कोभिड-19 आइसकेपछि कोभिड-19ले हामीलाई धेरै असर गर्यो, किनभने यसमा बाहिरबाट आउनुपर्ने दक्ष जनशक्ति लगायत मेटेरियल आपूर्तिको कुराहरू, इक्विपमेन्टहरूको कुराहरू चाहिँ आपूर्ति हुन सकेन, जसले गर्दाखेरि हामीले तोकेको समयमा सम्पन्न गर्ने अवस्था रहेन। पोखरा विमानस्थल निर्माण सम्पन्न भएपछि बोइङ 757 र एयरबस 219 मोडलका न्यारोबडी विमान मात्र अवतरण गर्न मिल्नेछ। यस विमानस्थलमा चीन, भारतका केही शहरहरू र खाडी मुलुकबाट सोझै उडान हुने व्यवस्था मिलाइँदैछ। पोखरा र भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि काठमाडौँको आर्थिक गतिविधि केही हदसम्म खुम्चिने भए पनि देशभर छरिएर पर्यटकीय गतिविधि बढ्दा त्यसको सकारात्मक प्रभाव मुलुकको अर्थतन्त्रमा पर्ने अपेक्षा गरिएको छ। न्युज 24 का लागि कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। सुदूरपश्चिम प्रदेशका किसानले हरेक वर्ष रासायनिक मलको अभाव खेप्नु नौलो कुरा होइन। सरकारले प्रत्येक वर्ष मलमा अनुदानका लागि बजेट विनियोजन गर्दै आए पनि बाली नाली लगाउन र बिउ छर्ने बेलामा किसानले कहिल्यै समयमा मल पाउँदैनन्। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 85% जनता कृषि पेसामा आश्रित छन्। यस क्षेत्रमा 1,88,000 हेक्टरमा धान खेती गरिन्छ। हालसम्म झन्डै 90% रोपाई सकिएको छ। तर यस वर्ष पनि धान रोपेको 1 महिना भइसक्दा समेत मल पाउन सकेका छैनन्। धान रोप्ने बेला मल नपाउँदा हरेक वर्ष उत्पादनमा असर पर्छ। किसानलाई चाहिँ नेपाल सरकारले हेर्ने दृष्टिकोण चाहिँ राम्रो छैन हैन। किसानलाई आत्मनिर्भर किसान भनौँ न, जबसम्म कृषि पेसा आत्मनिर्भर बन्दैन तबसम्म देश पनि अगाडि बढ्दैन भन्ने कुराहरू नेपालका नेताहरूले बुझेर पनि बुझ पचाएको छ। मल नपाउँदा मलाई मात्रै होइन, यो सारा देशका जनता किसान जो पनि छन् उहाँहरूलाई मल बिनाको त अहिले जल र मल छैन भने त खेती छैन। हामीले आफ्नो जीविकोपार्जन गर्नलाई पनि साह्रै समस्या परिदिन्छ। धानको उत्पादन बढाउन धान रोपेको 1 महिनाभित्र रासायनिक मल हाल्नुपर्ने कृषि विज्ञहरूको भनाइ छ। र कैलाली जिल्लाको कुरा गर्दा करिब सुदूरपश्चिमकै सबैभन्दा बढी क्षेत्रफलमा धान खेती हुने जिल्ला हो। 70,000 हेक्टरमा लगभग धान खेती हुन्छ भन्ने हाम्रो अहिलेसम्मको तथ्याङ्क छ। पहिलोचोटि चाहिँ 1 महिनाको फरकमा लगभग होइन रोपाइको, त्यसपछि चाहिँ 20-25 दिनको फरकमा 2-3 हाल्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने छ। उता रासायनिक मलको आपूर्तिको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालयका अनुसार किसानहरूले आवश्यक भन्दा बढी मल स्टक गरिराखेकोले बजारमा मलको अभाव रहेको बताएका छन्। लकडाउनको कारण मल नपाउने भन्दै पछि गहुँ बालीसम्मका लागि केही किसानले मल स्टक राखेकाले अभाव भएको कार्यालयको दाबी छ। लकडाउनको कारणले पनि मान्छेहरूलाई के पर्यो भन्दाखेरि पछि मल आउँछ कि आउन्न भनेर 1 बोरा चाहिने मान्छेले 2 बोरा गहुँको लागि पनि मान्छेले राखेका छन् कि त्यो भावनाले यो अभाव जस्तो देखियो। खासै त्यस्तो अभाव छैन अरू प्रदेशको जस्तो। अब हामीले लगभग 7,000 मेट्रिक टन युरिया मल बिक्री गरिसकेका छौँ। किसानहरूले पाउनु भएको छ। के थोरैले नपाउनु भएको होला, सबैले पायो भन्न सकिन्न होइन। सरकारले प्रत्येक वर्ष बजेट भाषणमा अर्बौं रुपैयाँ मलको अनुदान रकम भनेर विनियोजन गर्दै आए पनि प्रत्येक वर्ष मल अभावकै कारण उत्पादनमा कमी आएकोले आवश्यकता अनुसार मलको व्यवस्थापन गर्दिन किसानहरूले सरकारसँग माग गरेका छन्। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। जुम्लाको तिला गाउँपालिकाका 3 जोगीवडाका स्थानीय आफ्नै खर्चमा सडक निर्माण गर्न थालेका छन्। कर्णाली राजमार्गबाट केवल 1.5 किलोमिटर दूरीमा रहेको जोगीवडाका स्थानीयहरू आफ्नै लगानी लगाएर सडक खन्न थालेका छन्। गाउँपालिकाले बजेट विनियोजन नगरेपछि यस क्षेत्रका स्थानीय उनीहरूले सबै घरहरूबाट सडकका लागि चन्दा सङ्कलन गरी 20 लाख लगानी जुटाएका छन्। गाउँपालिकाले हुन्न यो रोडमा पैसा आउँदैन भनेपछि गाउँपालिका हाम्रो साबीको पुरारीका 1-2-3 जनताले काम गरेको त्यो पाउँदैन भने जनताहरू भड्केर गइसकेपछि अब हामी त लाज भयो हुनेर हामीले फेरि हामीले डोजर पछिल्लो दिनमा डोजरबाट सम्झौता गरेर ल्याएका छौँ। अब डोजरले कति लाग्छ रुपियाँ हामी उति अब घन्टा हिसाबले घरबाट उठाएर प्रत्येक गजदुरी उठाएर खेतखाड बेचेर पनि हामी तिन्ने समर्थनमा छौँ। कर्णाली प्रदेश सरकारबाट मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत कर्णाली राजमार्गको त्रिवेणी जोगीवडाका लागि 31 लाख बजेट निकासा भयो र स्थानीयले उपभोक्ता समिति गठन गरी काम पनि थाले। तर केही समयपछि बजेट अर्कै गाउँका लागि रकमान्तर गरिएपछि स्थानीयवासी थप आक्रोशित बनेका छन्। 4 वर्षको अवधिमा विकास निर्माणकै नाममा गाउँपालिकाले अरबौं रुपैयाँ खर्च गरिसकेको छ। तर राजमार्गको छेउमै करिब 80 घरधुरी रहेको जोगीवडाका स्थानीयले अहिलेसम्म नुन, तेल, चामल र अन्य सामग्री बोकेरै ढुवानी गरिरहनु परेको छ। कर्णाली राजमार्गको किनारमा रहेको तिला गाउँपालिकाकै अन्य सबै गाउँहरूमा सडक यातायात पुगे पनि जोगीवडा भने यातायातको पहुँच बाहिर छ। 26 वर्ष अघिको शिलान्यास, 24 वर्ष लगाएर सडक निर्माण सम्पन्न। सडकको दूरी 57 किलोमिटर, प्रत्येक 1 किलोमिटरका लागि 4 करोडसम्म खर्चेर कालोपत्री।
सडक निर्माणको कुल खर्च 2 अर्ब, तर वर्षाको बोझ बोक्नै सक्दैन सडकले। हिमाली जिल्ला मुगु र हुम्लालाई समेत जोड्ने बाजुराको यो सडकले हरेक वर्ष स्थानीयले शास्ति भोगिरहनु परेको छ। पूर्ण रूपमा सञ्चालनमा आएको 2 वर्षमा दर्जनौं ठाउँमा पहिरो बगे, उत्तिकै ठाउँमा सडक पनि बगे। सडक विज्ञानको मर्म बाहिर गएर निर्माण गरिएको यो सडकलाई यस क्षेत्रका बासिन्दालाई शास्तिको सडकको संज्ञा नै दिन थालेका छन्। एक रिपोर्ट। अविरल वर्षापछि गएको पहिरोले 57 किलोमिटर दूरीको साँफे मार्तडी सडक खण्ड अवरुद्ध भएको छ। हरेक वर्षको वर्षायाममा अछामको साँपे बगरदेखि बाजुराको मार्तडीसम्मको सो सडक खण्ड अवरुद्ध हुने गरेको छ। बाजुरा, हुम्ला र मुगुसम्म पुग्ने मूल बाटोको रूपमा रहेको यो सडक खण्ड कहिले पनि नियमित रूपमा सञ्चालनमा आउन सकेको छैन। 26 वर्ष अघि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेको साँपे मार्तडी सडकमा रहेका केही पक्की पुलहरू बाढीले बगाएपछि आवतजावत ठप्प बनेको छ। सडक निर्माण सम्पन्न भई सञ्चालन भएको 2 वर्ष नपुग्दै दर्जनौं स्थानमा पहिरो जाँदा अहिले सदरमुका मार्तडीसम्मको यातायात सेवा पूर्ण रूपमा अवरुद्ध बनेको छ। साँफे मार्तडी सडक खण्ड नजिकैबाट बग्ने बुढीगङ्गा नदीले सडक कटान गरेपछि यातायात सञ्चालन अनिश्चित बनेको छ। 3वटा गाडी चेन्ज गरेर आउनुपर्छ बुढीगङ्गाबाट मलातीसम्म, त्यहाँबाट यहाँ यतापट्टि पानी नाउलाबाट मार्तडी आउँदाखेरि हामीलाई बीचमा पहिराहरू खसिरहेको छ। त्यो पहिराको खस्नाको कारणले हामीलाई यात्रा गर्दा जोखिमपूर्ण यात्रा भइरहेको छ। सडक कालोपत्रेको काम सकिएको 2 वर्ष नपुग्दै ठाउँ ठाउँमा गएको पहिरोको कारण सदरमुका मार्तडीसम्म आवत जावत गर्ने स्थानीयलाई जहिले समस्या हुने गरेको जीप चालकको अनुभव छ। हामीहरू पनि ज्यान जोखिम गरेर आएका प्यासेन्जरहरूलाई बोकिराखेका छौँ। मार्तडीमा जिल्लामा चाहिँ तेल छैन। तेल कहीँ ब्ल्याक मेलीमा पनि 150 रुपियाँ 120-30 भनिराख्या। सडक हचुवा पारामा निर्माण गरिँदा आम सडक प्रयोगकर्ताले शास्ति पाएको अटो चालक पारस गिरी बताउँछन्। 2 हप्ता जति भयो, बाटो एकदम गाह्रो छ हैन, कन्डिसन बाटोको ढुङ्गा खसिरहेछ। तै पनि के गर्ने, यात्रीहरूलाई दुःख पाछ, पुर्याउनै पर्ने हुन्छ, एकदम समस्या छ। असारको दोस्रो साताबाट पहिरो बगेपछि सडक अवरुद्ध भएको हो। बुढीगङ्गा नगरपालिका 2 अमकोटद्वारी क्षेत्र र ताप्रीसेराबाट बल्देसम्मको करिब 1 किलोमिटर सडकको नामो निशान नै मेटिने गरी बगेको छ। विपद व्यवस्थापन समितिको पटक बसेको बैठकले पनि यसरी साँफे सडक डिभिजन कार्यालय साँफे बगरले चाहिँ त्यहाँको पहिरो पन्छाउने र चाहिँ आवागमन हुने किसिमको चाहिँ अहिलेको लागि अब काम चलाउ व्यवस्था चाहिँ कम्तीमा गर्नु पर्यो भन्ने किसिमले निर्णय भएको थियो र त्यसै अनुरूपले काम चाहिँ गरिराखेको छ। सडक बने पनि बाजुरावासीको सडक शास्ति अझै हटेको छैन। 57 किलोमिटरको यो सडक निर्माणमा करिब पौने 2 अर्ब रुपियाँ बजेट खर्च भइसकेको छ। यति ठूलो मात्रामा खर्च गर्दा पनि जिल्लावासीले वर्षेनी शास्ति खेप्नु दुःखको पाटो बनेको छ। न्युज 24 का लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। श्रम तथा रोजगार मन्त्रालयले सरकारी र निजी क्षेत्रमा आबद्ध सबै श्रमिकहरूलाई समेट्ने गरी 2074 मा सामाजिक सुरक्षा ऐन जारी गरेको हो। ऐन जारी भए लगतै 2075 मा कार्यविधि पनि बनेको थियो। सामाजिक सुरक्षा ऐन तथा कार्यविधि तयार भएको 2 वर्ष बितिसक्दा पनि हालसम्म 14,738 रोजगारदाता कम्पनी मात्र कोषमा सहभागी भएका छन्। तर किन सहभागिता कम? एक रिपोर्ट। सामाजिक सुरक्षा कोषमा हालसम्म 14,000 रोजगारदाता कम्पनीहरू मात्र सहभागी भएका छन्। देशभर कानुनी रूपमा दर्ता भएका सरकारी तथा निजी क्षेत्रमा करिब 10 लाख कम्पनी तथा फर्महरू सञ्चालनमा छन्। कोषमा करिब 3% रोजगारदाताहरू मात्र सहभागी भएका छन्। हाल बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी र निजी क्षेत्रका सञ्चालित उद्योग प्रतिष्ठान तथा कम्पनीहरूको संख्या 9,95,000 रहेका छन्। बैंक तथा वित्तीय संस्थाका अनुसार देशभर संगठित क्षेत्रमा काम गर्ने श्रमजीवी कर्मचारी तथा श्रमिकको संख्या 75 लाख रहेको छ। तर हालसम्म 2,57,000 मात्र कोषमा सहभागी भएका छन्। यो भनेको देशभरको संगठित क्षेत्रका करिब 3% कर्मचारी तथा श्रमिक मात्र कोषमा आबद्ध भएका हुन्। संविधानको धारा 34 मा सामाजिक सुरक्षा हकको व्यवस्था गरिएको छ।
यो हकमा भएको व्यवस्था अनुसार संगठित क्षेत्रका सबै श्रमिक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्ने अधिकार छ। सामाजिक सुरक्षा कोषको कार्यविधि अनुसार कोषमा रोजगारदाता कम्पनीले 20%, श्रमिकका 10%, बीमाको 2.67% योगदान रहन्छ। कोषमा जम्मा भएको रकम श्रमिकलाई उपदान, पेन्सन, औषधि उपचार, दुर्घटना, मातृत्व सुरक्षाको योगदानमा सुविधा उपलब्ध गराउनु पर्ने व्यवस्था छ। कोषको कार्यविधिमा भएको व्यवस्था र शर्तहरू निजी र सरकारी संस्थामा विभेद भएको विज्ञहरूको भनाइ छ। जान नचाहने मान्छेहरूलाई चाहिँ किन आबद्ध गराउने भन्ने चाहिँ फर्स्ट क्वेसन हो है। र त्यस पछाडि अर्को भनेको चाहिँ यहाँ अब धेरै इस्युजहरू छन् है, यो भित्र चाहिँ धेरै इस्युजहरू छन् जसले चाहिँ श्रमिकले चाहिँ जुन 40 वर्षसम्म लगानी गरेको पैसा श्रमिकले कुनै पनि हालतमा नपाउने अवस्थाहरू पनि छन् कि यहाँ चाहिँ त्यस्ता खालका अवस्थाहरू भएको कारणले गर्दा उनीहरूको पैसाको सुरक्षा हुने ग्यारेन्टी नभएको कारणले गर्दाखेरिमा चाहिँ यसमा चाहिँ सबैभन्दा बढी विवाद भएको कारण चाहिँ त्यही नै हो। सामाजिक सुरक्षा कोषको कार्यविधिप्रति बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले भने असन्तुष्टि पोखेका छन्। कोषले सरकारी र निजी क्षेत्रमा काम गर्ने श्रमिक कर्मचारीहरूलाई विभेद गरेको भन्दै विरोध गर्दै आएको हो। कर्मचारीहरू कालो ब्यानर लिएर प्रत्येक दिन सडकमा उत्रिएको अवस्था छ। यो त्यत्तिकै कर्मचारीहरू उत्रिएको छन् जस्तो सामाजिक सुरक्षा योजनालाई लागिरहेको छ। सामाजिक सुरक्षा योजनाको यो कोष जुन छ त्यो जिम्मेवार भएर लागेको भए, जिम्मेवारी पूर्वक उहाँहरूले यो कुराहरूलाई बोध गरेको भए यो अवस्था आउँदै आउँथेन। सामाजिक सुरक्षा कोषले कुनै पनि संस्थामा खाइपाई आएको सेवा सुविधामा कुनै पनि कटौती नहुने र कसैलाई पनि विभेद नभएको दाबी गरेको छ। यो 2 वर्षको अवधिमा कोषमा आबद्ध हुने श्रमिकहरूको संख्या 2,60,000 करिब 60,000 पुगिसकेको छ भने यसमा रोजगारदाताहरू 15,000 आबद्ध भइसक्नु भएको छ। असंगठित तथा अनौपचारिक क्षेत्रमा विभिन्न पेसा मजदुरी गर्नेको संख्या करिब 40 लाख भन्दा बढी छ भने संगठित क्षेत्रमा करिब 75 लाख श्रमजीवीहरू आबद्ध छन्। सरकारले 2076 साल साउन 1 गतेदेखि देशभरका सरकारी तथा निजी क्षेत्रमा आबद्ध सबै श्रमिक कर्मचारीलाई सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउने भने पनि अझै ठूलो संख्यालाई समेट्न सकेको छैन। कोषले निजी र सरकारी क्षेत्रका संस्थाहरूमा आबद्ध सबै श्रमजीवी तथा कर्मचारीलाई समेट्न सके मात्र श्रमिक र उनको परिवार सुरक्षित हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्यूज। आर्थिक वर्ष सकिन अब 1 साता पनि छैन, तर सरकारको राजस्व उठ्ने क्रम भने बढिरहेको छ। दैनिक 5 अर्ब रुपैयाँ भन्दा बढी राजस्व उठ्न थालेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। बिहिबार मात्र सरकारको ढुकुटीमा 5 अर्ब 69 करोड रुपैयाँ थपिएको छ। सरकारको ढुकुटीमा असारको 24 दिनमा 58 अर्ब 30 करोड 11 लाख रुपैयाँ राजस्व आएको छ। असार मसान्तसम्म आर्थिक वर्षको कर तिर्ने अन्तिम समय पनि भएकाले यस महिना धेरै राजस्व उठ्ने गरेको छ। गत जेठमा 51 अर्ब 33 करोड रुपैयाँ राजस्व उठेको थियो। गत वर्ष असार 24 गतेसम्म 7 खर्ब 17 अर्ब 5 करोड 94 लाख रुपैयाँ राजस्व उठेको थियो। यस वर्ष असारको 24 दिनमा 67 अर्ब बढी राजस्व उठेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा छ। यस आधारमा हेर्दा गत वर्षको यसै अवधिको तुलनामा बढी राजस्व उठेको देखिन्छ। सरकारले चालु आर्थिक वर्ष 8 खर्ब 71 अर्ब 70 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो लक्ष्यको 86.16% हो। यो कर तथा गैर कर आम्दानी हो। सरकारले यो वर्ष 10 खर्ब 11 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य बजेट मार्फत लिएको थियो। नेप्सेको घट्दो क्रम यस साता पनि कायम रहेको छ। यो साता नेप्से सूचक बुधबारसम्म निरन्तर घटे पनि अन्तिम दिन बिहिबार भने केही सुधार आएको छ। गत साताको तुलनामा 0.635 ले घटेर सूचक 2825.11 बिन्दुमा आइपुगेको छ। गत साता भने नेप्से 2843 बिन्दुमा बन्द भएको थियो। कारोबार रकममा गिरावट आउने क्रमले यस साता पनि निरन्तरता पाएको छ। आइतबार बाहेक सबै दिन कारोबार रकम 5 अर्ब रुपैयाँ भन्दा तल बसेको छ। आइतबार भने साताको सबैभन्दा धेरै 5.05 अर्ब रुपैयाँको कारोबार भएको थियो।
सबैभन्दा थोरै मङ्गलबार 4.23 अर्ब रुपैयाँको मात्र सेयर किनबेच भएको थियो। यस साता औसतमा दैनिक 4.65 अर्ब रुपैयाँको सेयर किनबेच भएको देखिन्छ। यस साता अधिकांश समूहमा गिरावट आएको छ। सबैभन्दा धेरै जलविद्युत समूह 3.93ले घटेको छ। यता उत्पादनमूलक समूह भने सबैभन्दा धेरै 2.67ले वृद्धि भएको छ। यस साता सिभी लघुवृत्तको सेयर मूल्य सबैभन्दा धेरै 10.89ले बढेको छ। त्यसपछि राष्ट्रिय बीमा कम्पनीको संस्थापक सेयर पनि 10.07 र कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य 9.44ले बढेको छ। यस साता धेरै गुमाउनेको सूचीमा नेपाल इन्स्योरेन्सका लगानीकर्ता रहेका छन्। यसको मूल्य 12.12ले घटेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य उपचारका लागि राष्ट्रिय खेलकुद परिषद र ट्रमा सेन्टर बीच सम्झौता भएको छ। शुक्रबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिसरमा भएको एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलोवाल र ट्रमा सेन्टरका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य उपचार गर्दा ट्रमा सेन्टरले सहयोग गर्नेछ। 7 वटा प्रदेशमा यो करिब 1500 प्रशिक्षकहरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई प्रशिक्षण गऱ्यौँ। त्यसको 3 वटा टपिक्स हामीले हेल्थसँग रिलेटेड राखेका। एउटा एन्टी डपिङ सम्बन्धी, एउटा हाम्रो छुट्टै थियो भने अरू चाहिँ यो लामो समयसम्म रेस्टमा बसेको खेलाडीलाई मोसन आउन दिन्थे। सम्झौतामा उल्लेख भए अनुसार ट्रमा सेन्टरले खेलाडीहरूलाई 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध गराउनेछ भने रक्त सञ्चार सेवा, फार्मेसी सेवा, रेडियोलोजी, प्याथोलोजी शल्यक्रिया, अर्थोपेडिक तथा ट्रम सर्जरीमा पनि सहयोग गर्नेछ। यसैगरी न्युरो सर्जरी, ENT, सघन उपचार कक्ष लगायतका कुरामा खेलाडीहरूले सहुलियत पाउने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। AFC 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल समूह बीमा परेको छ। AFCले शुक्रबार सार्वजनिक गरेको छनौटको समूह विभाजनमा नेपाल समूह बीमा परेको हो। नेपालको समूहमा ताजिकिस्तान, लेबनन र इरान छन्। समूह बी को छनौट खेल आउँदो अक्टोबर 23 देखि 31 सम्म हुनेछ। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग खेल्नेछ। यस्तै दोस्रो खेलमा ताजिकिस्तान र तेस्रोमा लेबननसँग खेल्नेछ। छनौटमा रहेका 11 समूहका शीर्ष टोलीले AFC 23 वर्ष मुनिको एसियन कप खेल्नेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुने तालिकामा उल्लेख गरिएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। एमाले विवाद समाधानका लागि कार्यदल निरन्तर छलफलमा, सहमतिका लागि तयार गरिएको मस्यौदालाई अन्तिम रूप दिँदै। हामी सहमतिका लागि अधिकतम प्रयास गरिरहेका छौँ र सम्भवतः अझै हामी टुङ्ग्याउँछौँ। माओवादी केन्द्र दल दर्ता खारेजीका लागि पूर्व माओवादी नेता आज पनि निर्वाचन आयोगमा दर्ता खारेजीको निवेदन दिनु हास्यास्पद भएको माओवादी केन्द्रको टिप्पणी। नेपाली कांग्रेसमा आसन्न 14औं महाधिवेशनको सरगर्मी बढ्दो, संस्थापन इतर समूहबाट सभापतिमा साझा उम्मेद्वार बनाउने गरी छलफल सुरु। धान रोपेको 2 महिना बित्दा पनि सुदूरपश्चिमका किसानले मल पाएनन्। मल अभावकै कारण वर्षेनी उत्पादन घटेको किसानको गुनासो। अहिले जल र मल छैन भने त खेती छैन। हामीले आफ्नो जीविकोपार्जन गर्नलाई पनि साह्रै समस्या। र सामाजिक सुरक्षा कोषमा हालसम्ममा 3% कम्पनी मात्र सहभागी। सरकारी र निजी क्षेत्रमा आबद्ध श्रमिकहरूलाई समेट्ने सरकारको योजना नारामै सीमित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न,
नेपाल आयल निगमले हरेक साता पेट्रोलियम पदार्थको मूल्य बढाउनु ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।